मेरे सर को ड्राइव बड़ा भैया था यार, यो एकदम भैरल नजिक नजिक जाँदाखेरि तिमलाई काली भन्न पाए हुन्थ्यो पिपल पाते को फुलबारीमा सरगम बनी फुल्यौ तिमी ओ संगीतको फुलबारीमा सरगम बनी फुल्यौ तिमी तिम्रो दिलको बगैँचामा माली बन्न पाए हुन्थ्यो बगैँचामा माली बन्न हाम्रो उमेश सर आउँदै हुनुहुन्छ माथि पाल्पाको भैरव स्थान मन्दिरबाट यता सँगै मुकुन्द सेनको उद्यान गृह रहेछ आदरणीय दर्शक महानुभावहरू पाल्पा जिल्लाको यो भैरव स्थान भन्ने ठाउँको मणिमुकुन्द सेन उद्यान मणिमुकुन्द सेन उद्यानमा चाहिँ यो एकदम रमणीय दृश्य उखपातै राम्रो छ क्या के भनेर भन्नु तपाईँहरूलाई होइन उखरमाउलै राम्रो ठाउँ छ यहाँबाट त क्या गजब ठाउँ गजब सिन देखिन्छ यार ओ बबाल छ नि हौ ल सुरेश सरलाई चाहिँ यहाँ पिङ खेलेको तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम संसारकै हेर्छौँ भन्छु म चाहिँ अनि यो पाल्पाको डाँडामा आएर चाहिँ भैरव स्थानको डाँडामा मणिमुकुन्द सेन उद्यान यो बगैँचाभित्र मैले अनुरोध गरिसकेपछि उहाँ चाहिँ सहर्छ स्वीकारेर त्यहाँ चाहिँ टिङमा हल्का अनुभव लिँदै हुनुहुन्छ यो पुरानो सेन राज्यको ऐतिहासिक ठाउँ रहेछ यो गार्डन भनेको यो उद्यान रहेछ उद्यानमा चाहिँ यसमा अलिकति तपाईँहरूलाई म रिक्वेस्ट गर्छु तपाईँहरू यहाँ आउनै पर्छ यो तपाईँहरूले घुम्ने ठाउँ हो बबाल राम्रो छ यति भन्दै चाहिँ नै हामी यहाँबाट अब राख्छौँ यो एकदम रमणीय दृश्य उखपातै राम्रो छ क्या के भनेर भन्नु तपाईँहरूलाई होइन उखरमाउलै राम्रो ठाउँ छ यहाँबाट त क्या गजब ठाउँ गजब सिन देखिन्छ यार ओ बबाल छ नि हौ ल हेलो एभ्री वान सर र म यो पाल्पाको भैरव थान मन्दिरसँगै रहेको यो सेन राज्यको गार्डन रहेछ पुरानो मणिमुकुन्द सेनको गार्डन यसलाई चाहिँ मणिमुकुन्द सेन उद्यान भन्दो रहेछ क्या एकदम मजा आइरहेछ
तपाईँहरूले आउनुपर्छ। मणि मुकुन्द सेन उद्यानमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ। बडो रमाइलो ठाउँ छ यो, असाध्यै मजा आइरहेछ। उखरमाउलै राम्रो छ होइन? यो तपाईँले माथि देख्ने भैरव स्थानको मन्दिर, टावर पनि रहेछ त। टावर त त्यो टेलिकमले राखिदिएको होला नि, यहाँ भिड भाड हुन्छ भनेर। र अब हामी लाग्दैछौँ एक्ज्याक्ट मन्दिर, जुन पाल्पाको भैरवनाथको मन्दिर, यो मणिमुकुन्द सेन उद्यान फुलबारीबाट हामी निस्किएर अब माथि जाँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ अब मन्दिर। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई अहिले हामी देखाइरहेका छौँ यो एकदमै रमाइलो भ्यू, जुन चाहिँ हामीले पाल्पा जिल्लाको चाहिँ एकदमै प्रसिद्ध मन्दिर, प्रसिद्ध तीर्थस्थल। यो चाहिँ एकदमै धेरै हाइट, कति हाइट अरे यो? 1450 मिटरभन्दा माथि, 1450 मिटर चाहिँ तानसेनमा छ, र त्योभन्दा पनि माथि लगभग चाहिँ 1500 मिटरको हाराहारीमा रहेको यो भैरव स्थान मन्दिरको, हामी मन्दिर परिसरको छतबाट यो भिडियो तपाईँहरूलाई देखाइरहेका छौँ। र एकदमै यहाँबाट चाहिँ चारैतिर चाहिँ डाँडै डाँडा देख्न सकिन्छ, र यो एकदमै टपमा छ। र यो हेर्न हामी दुईजना, सुरेश सर हुनुहुन्छ, एकदमै हाम्रो ह्यान्डसम सर हुनुहुन्छ, उहाँले एकदमै मनोरम दृश्यको चाहिँ मनमोहक चाहिँ एकदम दृश्य लिइराख्नु भएको छ। एकदम अनुपम दृश्य छ यो, एकदमै रमाइलो, यो छुटाउनै नमिल्ने। तपाईँहरूले जिन्दगीको तपाईँको चाहिँ कथामा, तपाईँको जिन्दगीको कथामा चाहिँ एउटा एपिसोड यहाँ पनि ल्याएर बिताउनु पर्ने चाहिँ हुन्छ, र एकदमै रमाइलो छ यहाँ। र अहिले भैरव स्थानको मन्दिरमा यहाँ हामीले तपाईँलाई देखाउन सक्छौँ, यो एसियाकै सबैभन्दा ठुलो त्रिशुल भनिँदो रहेछ। र यहाँको चाहिँ संरचना अहिले चाहिँ पुनर्निर्माण रिकन्स्ट्रक्सन भइरहेको छ, एकदमै नयाँ नयाँ इँटा लगाएर चाहिँ च्याट्ट पारेर चाहिँ बनाउँदै हुनुहुन्छ। र यो हामीले जुन झ्याल देखाइरहेका छौँ, वास्तविक भैरवको मन्दिर चाहिँ यो झ्यालभित्र छ, र यो एसियाकै ठुलो त्रिशुल तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँको अर्को गजब रमाइलो पक्ष चाहिँ के हो भन्दाखेरि, तपाईँ यदि यहाँ पूजा गर्न, दर्शन गर्न आउँदै हुनुहुन्छ भने, कि एक मानाको सक्नुहुन्छ भने, एक पाथीको सक्नुहुन्न भने, एक मानाको पुरै एक मानु पिठोको सिङ्गल रोटी, एउटा रोटी पकाएर चाहिँ ल्याएर चढाउनुहोस्। तपाईँले चाहिँ चिताको मनोकामना एकदमै पुरा हुने हाम्रो चाहिँ धार्मिक विश्वास पनि रहेको छ, र त्यो मन्दिरको विशेषता त्यस्तो छ। र यहाँबाट तपाईँले एकदमै रमाइलो दृश्य हेर्न सक्नुहुन्छ, डाँडा काँडा एकदमै चाहिँ धेरै रमाइलो ठाउँ छ। र तपाईँको जिन्दगीमा एकचोटि चाहिँ आउनै पर्ने ठाउँको रूपमा यो चाहिँ पाल्पाको भैरव स्थान चाहिँ एकदमै तपाईँको लिस्टमा राख्नुहोला, र फुर्सदमा तपाईँले यहाँ आएर यो भैरव स्थान दर्शन गर्नलाई चाहिँ एकदमै हामी रिक्वेस्ट गर्छौँ। र होइन भने सुरेश सरलाई सोध्नु होला, उहाँले एकदम तपाईँलाई भनिदिनुहुन्छ, हो कि होइन सुरेश सर? एकदमै रमाइलो छ, मिठो बोलीको मिठो स्वरको धनी, त्यतिकै ह्यान्डसम मान्छे, त्यतिकै सरल व्यवहारको धनी। उमेश सर हुनुहुन्छ साथमा, असाध्यै मजा आइरहेको छ। उमेश सर भनेको भने मै हो, उमेश सर यहाँ हुनुहुन्छ। उहाँ चाहिँ ठ्याक्कै यो एसियाकै सबभन्दा ठुलो त्रिशुलको नजिक सामने आएर यहाँ भगवान्को दर्शन र यो दृश्यलाई अवलोकन गर्न तपाईँ जसले यो भिडियो हेर्नुहुन्छ तपाईँ यहाँ आउनै पर्छ। यो यतिको चाहिँ प्राकृतिक दृश्य तपाईँले जीवनमा छुटाउनु हो भने चाहिँ तपाईँको एकदमै जीवनै अपुरो जस्तो हुन्छ। त्यही भएर एकदम रमाइलो ठाउँ छ, यहाँ आउनुहोला, गजब ठाउँ छ यो भन्दै चाहिँ नै यो यति राम्रो चाहिँ पारिजातको फुल फुलेको रहेछ, यो पारिजातको फुल, र त्यसपछि तपाईँलाई यो एसियाकै सबैभन्दा ठुलो त्रिशुल देखाउँदै हामी बिदा हुन्छौँ। र यो क्यामेरा एकदमै राम्रो क्यामेरा, एकदम ह्यान्डसम क्यामेरा उपलब्ध गराउने हाम्रो सुरेश सर, यो सुरेश सरको क्यामेरा होइन, यो क्यामेरा उपलब्ध गराउने सुरेश सरलाई धेरै धेरै धन्यवाद दिँदै भैरव स्थान आउनुहोला सबैजना है त।